बगिन लाग्यो कान्छीनानी भन्दैमा बराइरिन लाग्यो बराइरिन लाग्यो भनेर रोपारेर बाक्सीको दोहोरी बनाएँ मैले। असाध्यै राम्रो चल्यो। त्यसपछि चाहिँ नि असारे आयो अनि त्यसपछि मैले चाहिँ नि सोचिराखेँ पछि पछि एक दिन चाहिँ नि यो पनि गर्छु भनेर दाई पनि गरिहालेँ मैले। दाईकोमा कस्तो थियो गीत? दाई पनि मैले तपाईँको चाहिँ नि कृष्ण गुरुङलाई मैले चाहिँ नि बाँसुरी लगाइदिउँ सोल्टी भनेर बराद हो भाइ हो दाई बराद हो।